तू तो गया बेटे। हल्का चिसो हुँदो रहेछ है। चिसो चाहिँ हल्का भेट्दो रहेछ। मजा आउँदो रहेछ तर सोचेको थिएँ। अच्छा प्याराग्लाइडिङ गर्नुपर्छ टाइम पागल भने थिएँ। बल्ल बल्ल टाइम पाएँ। फगी त अन्त यस्तो हुन्छ नि त इभिनिङमा बाहिर हो। तपाईँले अलिक छिटो गर्नुभएको भए चाहिँ तपाईँले अलिकति फगी आएको टाइम चाहिँ ठिकै थियो। हजुर अघि माथि जाने अब यस्तो माथि के हुन्छ भनेपछि घाम लागेको बेलामा झन् मजा आउने रहेछ। घाम लागेको बेला मजा आउँछ। घाम लागेको बेलामा तपाईँको हाइट हुन्छ हो। घाम लागेको बेला चाहिँ दामी पर्छ। भनेपछि अहिले हामी यो फगीले गर्दा चाहिँ तल तल आउनु पऱ्यो। हजुर फगीले गर्दा अलिक हाइट लुज गर्दै हो। त्यो मान्छे उत्रिने बेलामा त अन्त मजाले हजुर त्यति बेला क्लियर वेदर थियो। अहिले हामी यताबाट आएको यहाँ माथिबाट आएको हो। हेर्नुहोस् माथि कति प्याक भयो। अब हामी यस्तो फगमा गयो भने हामी हराउँछ नि त। क्या बोला तूने? फगमा गयो भने हामी हराउँछ नि त। त्यही भएर हामी क्लाउडमा जाँदैन हो। ए त्यसले गर्दा तल आयो। अब हल्का डेलो देख्नु जाने त्यो टावर देख्नुहुँदैछ त्यो डेलो हो। ए हामी अहिले त्यो एरियाबाट आएको। हजुर यता यहाँ राइट साइड यहाँ माथिबाट त्यसको सिधा है राइट साइड। मुनिको ग्राउन्ड चाहिँ कति टाढो छ यहाँदेखि? ग्राउन्ड यो यतापट्टि हुँदा ऊ अगाडि देख्दैछ हेर्नुहोस् त। स्ट्रेट अगाडि। पर हजुर भनेपछि हामी पर देख्दैछ। मुनि नै ल्यान्ड हुन्छ होला। हामी त्यहीँ ल्यान्ड हुन्छ। माथि हुँदैन। माथि हेर्नुहोस् पुरा क्लाउड भयो। अब हामी माथि जान्छ। बसेकोले छैन है अब। तपाईँलाई केही प्रब्लम छैन बस्नुमा? एकदम मजा आउँदैछ त? एकदम अलिकति वेदरले चाहिँ धोका दियो है। माथि नै उत्रनु पाए चाहिँ राम्रो हुन्थ्यो। कोही बात छैन। समझ रहे हो? समझ रहे हो? समझ रहे हो ना? हामीलाई चाहिँ त्यहाँ उत्रिनु पर्ने। यो ग्राउन्डमा उत्रिनु हुने तपाईँ? गजब बेइज्जती। फर्केर आएर यहाँबाट बजार कति किलोमिटर होला हौ? डेलो बजार उ देख्दैछ। अहिले अलिकति यो हेजी छ नि त। अब तपाईँको क्लियर देख्छ बजार आउँदै कालिम्पोङमा स्टन्च गर्ने कस्तो स्टिक हल्का स्विङ स्टन्च गर्ने कस्तो स्टिक हल्का स्विङ गर्नु होइन हुन्छ गर्नु होला। फंस गया। होइन हुन्छ गर्नु होला। अलिकति मजा आउँछ थ्रिल खालको। कस्तो ट्राई गर्नु नि गरौँ न। हजुर। मुझे कैसे भी करके निकाल मेरे भाई, मैं फंस गया हूँ यहाँ। मुझे अपने घर जाना है। मुझे घर जाना है। मुझे अपने घर जाना है। तो खतरा भयो नि। आम्बो यसले त रिङ्गटा आउने रहेछ मलाई। भयो अब खासमा यसमा यो गर्दाखेरि चाहिँ खासमा मजाको लागि हो यो। तर हामी हाइट लुज गर्नुको लागि पनि गर्छौँ क्या। ए है अलिकति हाइट लुज गर्नु सजिलो पर्छ। नभए लिफ्ट छ भने हाइट लुज गर्न त्यस्तो सजिलो छ भने। मजा एक्सपिरियन्स त भयो होइन? नेक्स्ट टाइम आउँछु नि। मजा आयो। ल्यान्डिङमा चाहिँ म तपाईँलाई खुट्टा माथि खुट्टा माथि ए ल
छैन रहेछ। यहाँ माथि जस्तो त हुँदैन। यहाँ ल्यान्डिङ अप्सनल ल्यान्डिङ हो। माथि ल्यान्डिङ गर्नु सकेन भने मात्रै यहाँ ल्यान्डिङ हुन्छ। ए मतलब मर्निङ इभिनिङ टाइममा चाहिँ बेसी बटम ल्यान्डिङ हुन्छ। डे टाइममा त माथि नै ल्यान्डिङ हुन्छ। हजुर एकैचोटि डाउन हुँदैन, एकैचोटि हुँदैन। घुमाइ मजाले आरामले स्लाइड हुन्छ। तपाईँ खुट्टा माथि मात्रै गर्नुहुन्छ। ओके। खतरा एक्सपिरियन्स। अर्को पालि चाहिँ मजा आउने रहेछ। अर्को पालि अझै हेल्पको लागि मान्छे चाहिएन। चाहिएन। केटाकेटीहरू खेलिरहेको छ। मजा आयो। एकदम भयो।